र हिजो हामी के गर्यौं अब्जेक्ट बनाउन सिक्यौं। अब भ्यालु पनि इन्जेक्ट गर्यो र त्यो के को थ्रु गर्यौं उसको सेटरको थ्रु। आज कन्स्ट्रक्टरको थ्रु गरौँ। यही कुरामा हामी के गर्न सक्छौं, यो सेटर नराखेर के गर्न सक्छौं, कन्स्ट्रक्टरको थ्रु गर्न सक्छौं। अनि कन्स्ट्रक्टर हामी कसरी बनाउँछौं, जे क्लासको नेम हुन्छ त्यही। यो के हो, कन्स्ट्रक्टर, यो क्लासको। अब यसको थ्रु इन्जेक्सन गराउनु छ भने यो अब फालिदिन्छु, यसको काम छैन। अब हामी त्यही कुरालाई यो प्रोपर्टी नराखेर हामी यसरी गर्न सक्छौं। कसरी, कन्स्ट्रक्टरको थ्रु। कसरी, त्यसको नाम हो कन्स्ट्रक्ट, ट्यागको नाम हो यो कन्स्ट्रक्टर आर्ग। अनि यहाँ यो गर्ने, त्यसपछि भ्याल्यु राम शर्मा, रन गरौँ, सेम काम गर्छौं। के भयो, किन यस्तो भएको छ यो, राम शर्मा, ठिक छ। भनेपछि दुईटै इन्जेक्सन हेर्यौं, कन्स्ट्रक्टर डिपेन्डेन्सी इन्जेक्सन र सेटर डिपेन्डेन्सी इन्जेक्सन। अर्को कुरा के हुन्छ, मानिलिउँ युजरमा के हुन सक्छ, यस्तो एड्रेस, प्राइभेट स्ट्रिङ, एड्रेस, र एड्रेस। तर एड्रेसमा हामी हेर्यौं भने एड्रेस आफैमा एब्जेक्ट बन्न सक्छ। कसरी, एड्रेसमा सिटी नेम हुन सक्छ, कन्ट्री नेम हुन सक्छ। भनेपछि यसरी स्ट्रिङ दिनुभन्दा पनि एड्रेस आफैमा क्लास हुन सक्छ। न्यू क्लास एड्रेस, अनि जस्तै यहाँ मैले दुईटा दिए, प्राइभेट स्ट्रिङ सिटी नेम, अर्को प्राइभेट स्ट्रिङ कन्ट्री नेम। र यसको गेटर सेटर बनाइदिउँ। र यो युजरमा अब मैले के गरेँ, यो एड्रेस यसरी स्ट्रिङ नभएर के हुन्छ, यसरी हुन्छ, अब्जेक्ट हुन्छ। अब यो सिम्पल टाइपको फिल्ड हाम्रो कुनै क्लास, यो प्रिडिफाइन्ड क्लास स्ट्रिङको या प्रिमिटिभ टाइपको छ भने त हामी डाइरेक्ट यसरी बनाउन पायो, बिन बनाएर त्यसको प्रपर्टी। तर यो युजर भन्ने क्लासकोमा एड्रेस आफैमा के हो, क्लास हो, यानि कि आफैमा यो पनि बिन बन्न सक्छ। त्यस्तो केसमा हामी कसरी यहाँ पठाउँछौँ त, पहिला यसको गेटर सेटर बनाऊ।
भयो। त्यसपछि यहाँ चाहिँ city name is user dot get sorry get address dot get city name country name is get address dot get country name हैन। अब यो अब्जेक्ट यो के हो एड्रेस आफैमा अब्जेक्ट हो। त्यो कसरी यहाँ अब इन्जेक्ट गर्ने त त्यो इन्जेक्ट गर्नलाई हामी के गर्छौं पहिला यस्तै एउटा बिन बनाउनु पर्यो अनि र त्यो बिन के छ आईडी यसलाई हामी के दिउँ एड्रेस अनि क्लास के हुन्छ com डट क्लाउड डट के हो एड्रेस ठीक है। अब यसमा दुईटा प्रोपर्टी छन् एउटा प्रोपर्टी के छ सिटी नेम अनि भ्याल्यु जस्तै काठमाडौँ। अर्को प्रोपर्टी कुन छ कन्ट्री नेम हैन अनि भ्याल्यु नेपाल। ठीक अब यो चाहिँ के हो यसमा बिन हो प्रोपर्टी हो। ल यसलाई चाहिँ म कमेन्ट गर्दिएँ यसलाई खोल्दिएँ एउटा युजर नेम भन्ने प्रोपर्टी छ अर्को एड्रेस भन्ने छ जुन एड्रेस के हो बिन हो यो बिनलाई अब यहाँ एज ए प्रोपर्टी तान्नु पर्यो भन्नुको मतलब प्रोपर्टी त्यो प्रोपर्टीको नाम के हो एड्रेस र त्यसको अब भ्यालु भन्ने हुँदैन के हुन्छ रेफरेन्स भन्ने हुन्छ आरईएफ दिन्छौं र त्यो रेफरेन्स के हुन्छ यो जुन आईडी दिएछौं त्यो के नाम छ त्यसको एड जे राख्दा हुन्छ हामीले एड दियौ। अब उसले के गर्छ त्यो प्रोपर्टी यहाँ तान्दिन्छ। अब यसलाई रन गरौँ भने एड्रेस पनि बाइन्ड भयो। के भयो कहाँ एरर छ गेटर सेटर त छ गेट एड्रेस ओके यो के हुन्छ यो अहिले फाल्दिउँ यो कन्स्ट्रक्टर हामी राख्दैनौँ। यदि बिन कन्स्ट्रक्टर वाला बनाएको छ भने कन्स्ट्रक्टर आर्क दिएको छैन भने त्यो केसमा एउटा डिफल्ट कन्स्ट्रक्टर दिनुपर्छ नभए के गर्नुपर्छ यो कन्स्ट्रक्टरै राख्नुहुन्न। ओके ठीक छ काठमाडौँ नेपाल आयो। अब यो बिन पनि डिफ्रेन्ट तरिकाले बनाउन सकिन्छ। यो बिन तान्ने तरिका एउटा हामी के गर्यौं छुट्टै बिन बनायौं अनि यहाँ चाहिँ रेफरेन्सको तरिकाले तान्यौं। अर्को तरिका छ यसरी नगरेर के गर्ने ल यसलाई पनि फाल्दियो हैन यहाँ चाहिँ यो बिनलाई यही बिन भित्र बनाइदिने यसलाई भन्छ इनर बिन यो पनि काम गर्छ। यसलाई के भन्छ इनर बिन रन गर्यो भने सेम काम गर्छ। ठीक है अर्को पनि तरिका छ यसलाई तान्ने तरिका यो डिफ्रेन्ट तरिका भेटाउनुहुन्छ कि यसरी नगरेर
हामीलाई के गर्नु परिरहेछ, यो सबै यहाँ धेरै छ भने फेरि यो हुन्छ अटो वायर गर्न मिल्छ। कसरी अटो वायर, यहाँ चाहिँ के गर्ने, अटो वायर भन्ने छ। अनि अटो वायर के को बेसमा गर्ने त, यहाँ चाहिँ डिफ्रेन्ट तरिका छ, बाई नेम, बाई टाइप, बाई कन्स्ट्रक्टर। म बाई नेम देखाउँछु। अनि बाई नेम भनेको त्यहाँ जसरी यहाँ छ केमा यसरी त्यसरी नै तान्ने हो। अब त्यहाँ नाम के छ, एड्रेस, यहाँ चाहिँ बाई नेमबाट हामी गरिरहेछौँ। हेरेर आयो, किन आयो, किनकि हामीले यहाँ बाई नेम के दिएछौँ, एड्रेस दिएछौँ होइन। तर यहाँ चाहिँ के राखेका छौँ, आइडीमा एड राखेका छौँ। यो आइडी कस्तो हुनु पर्यो, बाई नेम, त्यहाँ जे नेम छ होइन। ल अब रन गरौँ, यो काम गर्छ। ठिक है। अर्को तरिका छ कि यो पनि नगर्ने, यो पनि गरिराख्नु पर्दैन, एनोटेसन बेस्ड। यहाँ यो पनि नगर्ने, यहाँ चाहिँ यसको सेटरमा एउटा एनोटेसन युज गर्न मिल्छ। यहाँ सेटर या कन्स्ट्रक्टर कुन छ त्यो अनुसार यसलाई मैले यहाँ गरिदिएँ। अटो वायर, यसलाई एनोटेसन भन्छ, तर यो अहिले काम गर्दैन। किन गर्दैन, किनकि यसलाई चाहिँ यो अटो वायर्ड हो भनेर बुझाउनलाई यहाँ चाहिँ एक्सएमएलमा एउटा बिन बनाउनु पर्छ। अघिसम्म हामी आफ्नै क्लासको बिन बनाइरहेको थियौँ, अब स्प्रिङले दिएको क्लासको बिन बनाउन गइरहेछौँ हामी। बिन लाइब्रेरीले दिएको बिन बनाउन गइरहेछौँ। आइडी दिए पनि हुन्छ, नदिए पनि हुन्छ। र यो बिन कहाँ छ त, यहाँ मेमेनमा यहाँनिर गएर हेर्नुभयो भने स्प्रिङ बिन्सभित्र अलिकति यता तान्नु त, तल होइन, यता यता यस्तो ल्याउनु न, पहिला तान्ने बनाउनु। छोडिदिनु म गर्छु। ठिक छ। यहाँ चाहिँ यो एनोटेसनभित्र जानुभयो भने यहाँ चाहिँ अटो वाइड एनोटेसन बिन प्रोसेसर भन्छ। यसलाई के गर्ने, राइट क्लिक गर्ने अनि कपी क्वालिफाइड नेम गर्ने। ठिक छ। अनि कपी गरिसकेपछि यसको बिन चाहिँ यो लाइब्रेरीले दिएको क्लास हो। डट क्लास यहाँबाट हटाइदिने। ठिक है। अनि यो बिन बनाइसकेपछि, यो क्लासको बिन बनाइसकेपछि उसले त्यो एनोटेसनलाई बुझ्छ। रन गरौँ, मजाले बुझ्छ। ठिक है। कहिले काहीँ के हुन्छ, जस्तै यो काठमाडौँ नेपाल यहाँ नलेखेर एउटा प्रोपर्टिज फाइल बनाइन्छ। यहाँ राइट क्लिक, न्यू, अनि अदर, र त्यो फाइलको नाम हामी के राख्छौँ, ल अहिले के हो त्यो, एड्रेस। ल एड्रेस नाम दिउँ, डट प्रोपर्टिज, TIES। र यहाँ कसरी लेख्छौँ, जस्तै बुझाउनलाई सजिलो होस्, एड्रेस डट सिटी नेम, मैले के राखिदिएँ, काठमाडौँ। अर्को के छ, एड्रेस डट कन्ट्री इक्वल टु नेपाल। एउटा म कपी गर्छु, अर्को चाहिँ टाइप गर्छु। यही जे यहाँ हुन्छ त्यो यहाँ कसरी तान्न सकिन्छ, यहाँ डाइरेक्ट काठमाडौँ नलेखेर हामी के गर्छौँ, डलर दिन्छौँ, कर्ली ब्रेसेस दिन्छौँ, यो पेस्ट गर्छौँ अनि यो लेख्छौँ। सेम तरिकाले यहाँ के गर्नु पर्यो, डलर कर्ली ब्रेसेस
अनि यो क्लोज हुनु पर्यो अनि यसको नाम के गरिदिनु पर्यो कन्ट्री नेम। ल रन गरौँ। यो पनि अहिले काम गर्दैन किनकि हामीले के गरिरहेको छु उसले बुझ्दै बुझ्दैन जस्ताको त्यस्तै प्रिन्ट गरिदियो। एक्चुअलमा त्यो काठमाडौँ र नेपाल ल्याउनु पर्ने हो। सेम जसरी यहाँ लाइब्रेरीको बिन बनायौँ त्यसरी नै एउटा बिन बनाउनु पर्छ। बिन अनि बिन सेम यहाँ यो क्लासभित्र हुन्छ। कन्फिग भित्र प्रोपर्टी प्लेस होल्डर कन्फिगरर यसलाई चाहिँ कपी गर्ने, कपी क्वालिफाइड र जरुरी छ नि त्यहीँ गएर गर्नुपर्छ। यहाँ चाहिँ आफूलाई थाहा छ भने क्लास यसले सजेसन दिन्छ कसरी यसरी लेख्दै जाने org डट होइन किन दिएन सर दिएन स्प्रिङ फ्रेमवर्क यसरी आफूलाई थाहा हुनुपर्छ पाथ। यो दिएन उसमा दिन्छ इन्टेलिजेमा डट क्लास हटाइदिने र त्यसपछि के गर्ने यहाँ चाहिँ यो भित्र एउटा प्रोपर्टी दिनुपर्छ। प्रोपर्टी त्यसको नाम हामी लोकेसन या लोकेसन्स लेख्छौँ सजेस्ट ठिक छ या त लोकेसन या लोकेसन्स ठिक है। अनि त्यसपछि भ्याल्युमा हामी के गर्छौँ त्यो प्रोपर्टी फाइललाई पास गरिदिन्छौँ। के हो त्यो हाम्रो एड्रेस डट प्रोपर्टिज सरी अब चाहिँ काम गर्छ। ठिक है र यो सबै मैले बिन बनाउने डिफ्रेन्ट धेरै तरिकाहरू छ होइन जसमध्ये केही कमनली युज मैले सिकाएँ। यही कुराहरूमा जब हामी स्प्रिङ एमभिसी गर्छौँ त्यो बेलामा उ गर्छौँ होइन। अब चाहिँ नेक्स्ट छ यदि यो तपाईँको यो युजै नगरिकन यो टचै नगरिकन हामी सबै काम गर्न सक्छौँ बिन बनाउन सक्छौँ यानि कि जावा कन्फिगरेसनबाट। त्यो कसरी म चाहिँ यसमा अर्को बनाउँछु राइट क्लिक न्यू यसलाई अर्को प्रोजेक्ट बनाउँ ल फाइल न्यू अनि जावा बेस्डको लागि मेन प्रोजेक्ट नेक्स्ट पछि डट मेन यो होला क्विक स्टार्ट नेक्स्ट कम डट क्लाउड यही अनि प्रोजेक्टको नाम स्प्रिङ विथ जावा कन्फिग। हामी एक्सएमएल टचै गर्दैनौँ डाइरेक्ट पोम डट एक्सएमएलमा हामी के गरौँ लाइब्रेरी राख्थ्यौँ लाइब्रेरी त त्यही सेम युज गरिदिउँ र लाइब्रेरीको लागि जरुरी छैन त्यहाँबाट ल्याउनुपर्छ यसरी आफूलाई थाहा छ भने टाइप गर्दा पनि हुन्छ। 1.8 गरिदिउँ यो पनि 1.8 गरिदिउँ अनि यहाँ चाहिँ के गर्ने डिपेन्डेन्सी भनेर लेख्ने त्यसपछि त्यो भित्र दुईटा डिपेन्डेन्सी भित्र के हुन्छ दुईटा एउटा ग्रुप आइडी हुन्छ ठीक है
ग्रुप आइडीमा org.spring framework, ठिक छ। त्यसपछि अर्को के हुन्छ, आर्टिफ्याक्ट आइडी स्प्रिङ कन्टेक्स्ट, त्यो नेटबाट ल्याउनै पर्दैन यो यदि बिन फाइल छ भने। अनि त्यसपछि अर्को के हुन्छ, भर्जन 4.3. यो हामी युज गरेका छौँ, हाम्रो कम्प्युटरमा एभाइलेबल यो छ, त्यही भएर त्यसले यो सजेस्ट गर्यो। ओके, कहिलेकाहीँ त्यतिकै दिइरहेको हुन्छ। गयो, यसको यो जावामा चेन्ज गरिदिन्छ, राइट क्लिक, बिल्ड पाथ, कन्फिगर बिल्ड पाथ, ल app.java एउटा फाइल प्याकेज हामी अर्को बनाऊ, क्लास मैले एउटा सेन्डर भनेर बनाएँ, प्याकेजको नाम डट कन्ट्रोलर। एउटा यसमा मैले मेथड राखेँ के पब्लिक void send यसले के गर्छ, मेसेज सेन्ड गर्छ। मेसेज इज सेन्ट। अब यो क्लासको यो सेन्ड मेथड मलाई कहाँ कल गर्नु छ, यहाँनिर कल गर्नु छ, के को थ्रु, स्प्रिङको थ्रु। स्प्रिङको थ्रु गर्नलाई यहाँ के भन्नु पर्यो, एक्सएमएल फाइल बनाउनु पर्यो, तर म एक्सएमएल फाइल बनाउन चाहदिनँ भने के गर्नु पर्यो, यहाँ चाहिँ म के गर्छु, एउटा कन्फिग एउटा क्लास बनाउँछु, अनि क्लासको नाम मैले के राखेँ, स्प्रिङ कन्फिग। र यो जसरी त्यो एक्सएमएल फाइलले काम गर्छ त्यो फाइल जस्तो काम गर्नलाई यसलाई चाहिँ हामी के गरौँ, एनोटेसन छ एउटा एट कन्फिगरेसन, र त्यहाँ बिन बनाउँदाखेरि हामी एक्सएमएलमा बनाउँथ्यौँ, यहाँ चाहिँ हामी के बनाउँछौँ, यसरी बनाउँछौँ, पब्लिक हैन। अनि कसको अब्जेक्ट बनाउनु छ हामीलाई, सेन्डर हैन, गेट सेन्डर रिटर्न न्यू सेन्डर। अब त्यहाँ बिन भनेर लेखिन्छ, तर यहाँ चाहिँ बिनको त्यहाँ लेख्नुको साटो यहाँ एनोटेसन छ बिन, यो लेखेपछि यो बिन बन्यो। अब यो बिनलाई अर्को एउटा प्याकेज बनाऊ, राइट क्लिक, न्यू प्याकेज डट कन्फिग, यसलाई यसमा राखौँ। ओके, ठिक छ, कन्फिगमा बिन बनाएको छ। अब त्यो बिनलाई यहाँ एक्सेस गर्नु छ, एक्सेस गर्नलाई सबभन्दा पहिला त त्यो कन्फिग क्लास यहाँ लोड हुनु पर्यो, अनि त्यहाँ हामी के लेख्छौँ, एप्लिकेसन कन्टेक्स्ट, के भयो, एप्लेट कन्टेक्स्ट भयो, एप्लिकेसन कन्टेक्स्ट
इक्वल टु न्यू एनोटेसन, अहिले हामी एनोटेसन बेस युज गरिरहेको छौँ, त्यही भएर एनोटेसन कन्फिग। त्यसपछि यहाँ चाहिँ एक्सएमएल फाइल छैन, के छ, जावा फाइल छ। त्यो जावा फाइलको नाम के छ, स्प्रिङ कन्फिग डट जावा लेख्छौँ, सरी जावा होइन, क्लास डट क्लास। त्यो फाइल लोड भयो, त्यसपछि हामी के गर्छौँ, जहिले पनि बिन बनाउँछौँ। बिन कसको बनाउनु छ हामीलाई, सेन्डरको अब्जेक्ट बनाउनु छ, सेन्डर इक्वल टु कहाँबाट लिन्छौँ, कन्टेक्स्ट डट गेट बिन। र कसको बिन चाहिएको छ हामीलाई, सेन्डर डट के क्लासको, होइन। अनि त्यसपछि हामी के गरिदिन्छौँ, सेन्डर डट सेन्ड। सेम, कहीँ एक्सएमएल टच चाहिँ नगरिकन हामी काम गर्नु। यहाँ एउटा प्रब्लम छ तपाईँकोमा, फर्स्टचोटि लिँदै आयो, यो बिन हामी एक्सएमएल टच नगरिकन बनायौँ। अब अर्को एउटा, यो सेन्डरलाई डिपेन्डेन्सी राखौँ। कस्तो अस्ति बनायौँ हामी, के हुन्छ, हाम्रो कन्ट्रोलर के माथि डिपेन्डेन्ट हुन्छ, सर्भिस माथि। सर्भिस के माथि, डाओ माथि। अब डाओमा हामी जाँदैनौँ, सर्भिस एउटा बनाऊ। त्यो सर्भिसको नाम के गरौँ, मेसेज सेन्डर राखौँ। अनि प्याकेजको नाम के राखौँ, सर्भिस। र यहाँ चाहिँ हामी के गर्छौँ, पब्लिक void send message, हैन। अनि यसको एउटा इम्प्लिमेन्टिङ क्लास बनाउँछौँ, कहाँ गयो, राइट क्लिक न्यू। अब मेसेज के गर्न सकिन्छ, इमेलको थ्रु पनि सेन्ड गर्न सकिन्छ, टेक्स्टको थ्रु पनि गर्न सकिन्छ। मैले अहिले एउटा इमेल सेन्डर भनेर बनाएँ, ठिक छ। जसले के गर्छ, कसलाई इम्प्लिमेन्ट गर्छ, यो मिस्टेक भयो है, यी त्यसरी नै बुझौँ, इमेल सेन्डर। त्यतिको नाम कहाँ, नामको पनि धेरै महत्त्व हुन्छ, होइन। अब यसले कसलाई इम्प्लिमेन्ट गर्छ, मेसेज सेन्डरलाई। अनि हामी मेथडलाई के गर्छौँ, ओभरराइड गर्छौँ। अनि यहाँ चाहिँ के गर्छौँ, यसो युटी मेसेज सेन्ट बाया के, यो इमेल सेन्डर हो, इमेलबाट सेन्ड भयो, ओके। अब यो सेन्डरले डाइरेक्ट मेसेज सेन्ड गर्दैन, के गर्छ, मेसेज सेन्डरको उ लिन्छ, के भन्छ, प्राइभेट मेसेज सेन्डर, मेसेज सेन्डर। तर अब यसको के चाहियो, पहिला त बिन चाहियो, होइन। अब यो मेसेज सेन्डरको बिन चाहियो भनेपछि हामीले मेसेज सेन्डरको यहाँ बिन बनाउनु पर्यो। यहाँ चाहिँ पब्लिक मेसेज मेसेज सेन्डर गेट मेसेज सेन्डर रिटर्न कसको, के हो यसको अब्जेक्ट, इमेल सेन्डर, र यो के हो, बिन हो। अब यो बिनको यहाँबाट अटो वाइड हुन के गर्छौँ, यसले सेन्ड आफै गर्दैन, कसको थ्रु गर्छ, मेसेज र मेसेज सेन्डर डट सेन्ड मेसेज, यसले सेन्ड गर्छ। डिपेन्डेन्ट, यो सेन्डर को माथि छ, मेसेज डिपेन्डेन्ट। तर अब यो के हुनु पर्यो, यसको भ्यालु इन्जेक्ट हुनु पर्यो,
अनि त्यसको लागि चाहिँ हामी के गर्छौँ, तीनटा तरिकाबाट, दुईटा तरिकाबाट डिपेन्डेन्सी इन्जेक्सन सिकेका छौँ। या त के चाहिँ सेटर मेथड या त कन्स्ट्रक्टरबाट। पहिला सेटर हेरौँ, पब्लिक void set message sender अनि के हुन्छ मेसेज सेन्डर, सेटर कसरी काम गर्छ हामी कन्ट्रोल सी यहाँ गरौँ, this dot message sender equal to message sender। ठिक है, र यो सेटरको माथि हामी के लेखिदिन्छौँ, @autovoid भर्खर सिकेका थियौँ हामी। यो लेख्ने बित्तिकै अब यहाँ चाहिँ रन गरौँ, मेसेज सेन्ट भाया इमेल हुन्छ। ओके, यसरी हामी डिपेन्डेन्सी इन्जेक्सन यो हामी के को थ्रु हेऱ्यौँ, सेटरको थ्रु। यसलाई नै हामी कन्स्ट्रक्टरको थ्रु यसरी गर्न सक्छौँ, सेटर नराखेर कन्स्ट्रक्टरको थ्रु गर्न सक्छौँ। हजुर, अनि कन्स्ट्रक्टरको थ्रु हामी अब यो केसमा अब बिन बनाउन मिल्दैन, किनकि यहाँ एउटा कन्स्ट्रक्टर उसवाला चाहियो, विदाउट आर्गुमेन्ट होला। त्यही भएर एउटा हामी के गरिदिउँ, पब्लिक ठीक है। अब रन गरौँ, यो कन्स्ट्रक्टरको थ्रु डिपेन्डेन्सी इन्जेक्सन। अटोवाइड लेखेँ नि क्या, त्यसरी मान्दैन यसलाई। अब अर्को कुरा के हुन्छ, पहिला यो बिन अर्कै तरिकाले बनाऊ। यहाँ जुन बिन हामी बनाएको छौँ नि, यो बिन धेरै यस्तै बिन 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 बनाउँदै गयो भने गाह्रो हुन थाल्छ। अनि कहिलेकाहीँ कन्स्ट्रक्टरहरू छैन भने गाह्रो हुन्छ, कन्स्ट्रक्टरहरू एकभन्दा बढी छ भने। अनि यसको सोल्युसन के ल्यायो कि बिन बनाइराख्नु पर्दैन। के गर्ने, क्लासमै एउटा एनोटेसन लेख्न मिल्छ, जसलाई के भन्छ @component। त्यो बिन बनाइराख्नु पर्दैन, कम्पोनेन्ट लेखिदिने। अनि यो कम्पोनेन्टले के गर्छ, अब चाहिँ रन गरौँ, त्यो बिन बनाइराख्नु पर्दैन, रन गरौँ, मजाले काम गर्छ। किन काम गरेन, कम्पोनेन्ट सेन्डरलाई राखेका छौँ, @autovoid राखेका छौँ, सेन्ड app.java। ठिक छ। अब यो यसरी @component छ भने बुझाउनलाई होइन, उसले त्यतिकै बुझ्दैन। उता त हामी के गर्छौँ, एनोटेसन कन्फिग भनेर एक्सएमएलमा कन्फिग गर्छौँ, यहाँ त बुझ्दैन। त्यो बुझाउनलाई यहाँ चाहिँ के गर्नुपर्छ, एउटा एनोटेसन लेख्नुपर्छ। अनि त्यो एनोटेसनको नाम हो कम्पोनेन्ट स्क्यान, @component scan। र कुन, यहाँ त अब थुप्रै प्याकेज छ, कुन प्याकेजको गर्ने त, त्यसको नाम बेस प्याकेज। अनि कुन प्याकेजको मा भएको क्लासलाई कम्पोनेन्ट मान्ने त, हाम्रो कुन हो, यो होइन इमेल सेन्डर भएको, सेन्डर भएको प्याकेज भनेपछि त्यो प्याकेजको यो नाम चाहिँ यहाँ लगेर राख्नुपर्छ, अनि मात्रै त्यो एनोटेसन बुझ्छ त्यसलाई। ओके, ल रन गरौँ, अब काम गर्छ। ठिक छ, मेसेज सेन्ट भाया। इभेन यसलाई पनि, यो जुन छ नि के भन्छ, यसको पनि बिन बनाइराख्नु पर्दैन। यसलाई पनि हामी के गर्न सक्छौँ, यो मेसेज सेन्डरमा यहाँनिर कहाँ इमेल सेन्डरमा इम्प्लिमेन्टिङ क्लासमा जहिले पनि एनोटेसन राखिन्छ, @component भनेर राख्ने। अनि अब यो फेरि अर्कै प्याकेजमा छ, अब यो प्याकेज पनि कम्पोनेन्ट छ भनेर बुझाउनलाई त्यहाँ कन्फिगमा गएर के गर्नु पर्यो,
यहाँ चाहिँ कमा दिएर जतिवटा प्याकेज लाई कम्पोनेन्ट बनाउने त्यो भित्रको क्लासलाई त्यो प्याकेज कमा दिएर लेख्न मिल्छ। यो एरे हो कर्ली ब्रेसेस भित्र राख्नुमा। अब काम गर्छ सेम। यहाँ हामी कुनै पनि बिन बनाएनौँ, सिधै कम्पोनेन्ट बनायो। रन गरौँ, मजाले काम गर्छ। मेसेज सेन्ट भाया इमेल। अब कहिलेकाहीँ के हुन्छ, यही मेसेज सेन्डरको दुईटा इम्प्लिमेन्टिङ हुनसक्छ। इमेल सेन्डर हुनसक्छ, मेबी टेक्स्ट सेन्डर पनि हुनसक्छ। मानिलिउँ यसको टेक्स्ट सेन्डर भन्ने छ, राइट क्लिक न्यू अनि क्लास, अर्को एउटा क्लास छ टेक्स्ट सेन्डर। अनि यसले कसलाई इम्प्लिमेन्ट गर्छ, त्यही मेसेज सेन्डरलाई। इम्प्लिमेन्ट्स मेसेज सेन्डर र यसलाई यसको मेथड SOUT अनि मेसेज सेन्ट भाया के लेख्थ्यौँ, टेक्स्ट हैन। अब यो पनि यसलाई पनि कम्पोनेन्ट बनाइदिउँ, @कम्पोनेन्ट। अब के हुन्छ, एरर आइदिन्छ, किनकि मेसेज सेन्डरको दुईटा इम्प्लिमेन्टेसन छ। एपले बुझ्नै सक्दैन, यहाँनिर उसले यो कहाँ गयो, सेन्डरमा उसले बुझ्नै सक्दैन कि इमेल हो कि के हो। रन गर्यो भने एरर आइदिन्छ। क्वेसन आउँछ, अब यसको दुई तीनवटा सोलुसन छ। एउटा सोलुसन छ कि कुनको गराउने त्यसको माथि के राखिदिने, @प्राइमरी। जस्तै मलाई यसको यो पहिला गराउनु छ भने, यो टेक्स्ट चलाउनु छ भने म यहाँ @प्राइमरी राखिदिन्छु अनि यो काम गर्छ। जहाँनिर प्राइमरी राखेको हुन्छ त्यसलाई चाहिँ पहिला मान्छ। अर्को तरिका छ कि यो कम्पोनेन्ट बनाउँदाखेरि हामी यहाँ चाहिँ यसको नाम दिन मिल्छ, जे दिँदा पनि हुन्छ। मैले यसको नाम के राख्दिएँ, इमेल हैन। अनि यसको नाम राख्दिएँ टेक्स्ट। ल यसलाई मैले कमेन्ट गरिदिएँ। अब कुन चलाउने भनेर उसलाई यहाँ दिने, कसरी, यहाँनिर कुन राख्ने त, यहाँ चाहिँ एउटा एनोटेसन लेख्न मिल्छ, @क्वालिफायर। अनि कुन इमेल पठाउनु छ, इमेलवाला गराउनु छ भने इमेल दिने, टेक्स्टवाला गराउनु छ भने टेक्स्ट दिने। कहाँ गयो, रन गरौँ। यसरी लेखिन्छ, इमेल सेन्डर लेखौँ यसको प्राय नाम चाहिँ, तर यो गर्नुपर्ने। र यहाँ चाहिँ कहाँनिर बिग्रियो, दुईटा भेटायो भने यहाँ त सेन्डर @क्वालिफायर किन काम गरेन। अहिले अटोवायर हामी यहाँ गरिरहेछौँ, त्यही भएर यहाँनिर गर्नुपर्छ, @क्वालिफायर। र यो जुन डिपेन्डेन्सी इन्जेक्सन छ नि, हामी यहाँबाट पनि गर्न सक्छौँ, सिम्पली फिल्डबाट मात्रै पनि गर्न सक्छौँ। यो सबै राख्नै पर्दैन, के भन्छ, यो सेन्डर कन्स्ट्रक्टर पनि राख्नु पर्दैन।
र मोस्ट अफ द केसेस हामी यही प्र्याक्टिस गर्छौँ, त्यही भएर मैले यो वाला देखाइदिएँ। अब रन गर्छु। ठिक छ, यसरी गर्न सके। थुप्रै तरिका छ, केही तरिकाहरू मैले सिकाइदिएँ होइन। अनि जसमध्ये यो तरिका सिकाइदिएँ। नभए तपाईँले कहिले के गर्न सक्नुहुन्छ, यो कम क्वालिफायर नदिएर यसकै नाम चाहिँ जे बिनको नाम छ त्यही राखिदिने, ठ्याक्कै यहाँ। तर यसमा गएर चेन्ज गरिराख्नुपर्छ तपाईँलाई, नाम राखिदिने, यसले इमेलकै काम गर्छ। तर तपाईँलाई यो 50 ठाउँमा छ भने 50 ठाउँमा चेन्ज गरेर बस्नुपर्छ। त्यही भएर यो क्वालिफायरवाला बेस्ट अप्सन हो, या प्राइमरी बनाइदिने। र लास्ट जुन प्रोपर्टी फाइल हामी यहाँ जसरी उसमा गऱ्यौँ त्यस्तै यहाँ पनि प्रोपर्टी फाइल बनाउन सकिन्छ। यहाँ चाहिँ रिसोर्स फाइल बनाऊ, राइट क्लिक, कहाँ गयो, बिल्ड पाथ, कन्फिगर बिल्ड पाथ, अनि एउटा एड फोल्डर गरौँ, मेनमा क्लिक गरेर के छ, मेन रिसोर्सेस, ओ एडिट मेन लेख्नु पर्दैन त्यो केसमा। जस्तै यहाँ चाहिँ एउटा फाइल बनाएँ मैले, राइट क्लिक, न्यू, अनि अदर फाइल, मेसेज प्रोपर्टिज भनेर वाट एभर अहिले प्रोपर्टिज, यसले पनि एक्सटेन्सन प्रोपर्टिज नै हुन्छ। जस्तै मैले एउटा नेम यहाँ राखेँ, कसलाई पठाइरहेको छु टेक्स्ट भनेर, जस्तै मैले राम शर्मालाई पठाएँ। यो नेमलाई इमेल या टेक्स्ट पठाउनु छ, त्यो तान्नु छ। सबभन्दा पहिला त यहाँ के गर्नु पर्यो, एउटा एनोटेसन लेख्नु पर्यो। त्यो एनोटेसनको नाम हो @property source। त्यसपछि यसमा डबल कोटमा क्लास पाथ कलन, हाम्रो प्रोपर्टिज फाइलको नाम के हो, मेसेज डट प्रोपर्टिज। यो लेखिसकेपछि हामी चाहिँ कहाँनिर तानौँ, यहाँनिर मलाई चाहिँ त्यो नाम तान्नु छ। के नाम छ, प्राइभेट स्ट्रिङ नेम। त्यो नाम यहाँ चाहिँ मलाई प्रिन्ट गर्नु छ, कसलाई सेन्ड गर्यो भने। अहिलेलाई जस्ट फर एक्जाम्पल नेम इज, अहिले गर्यो भने यो एरर आउँछ, सरी नल आउँछ। अहिले हामीले त्यहाँ तानेकै छैनौँ, रन गर्यो भने आउँदैन, नल आउँछ। ठिक, त्यसलाई तान्न मिल्छ। कसरी तान्न मिल्छ, त्यो लेखिसकेपछि एउटा एनोटेसन छ @value। त्यसपछि हामी के लेख्छौँ, डलर कर्ली ब्रेसेज, सरी डबल कोटमा डलर कर्ली ब्रेसेज नेम, यो लेख्ने बित्तिकै ठ्याक्कै आइदिन्छ। ओके, र यो सबै मैले